नमस्कार, जय श्री हरि, ओम नमः शिवाय, हर हर महादेव। भोलि महाशिवरात्रि को रात में मात्र एउटा दियो बाल्नाले पनि सारा अमंगल नाश हुन्छ अनि भगवान श्री महादेव को कृपा आशीर्वाद मिल्छ भनेर भनिएको छ। आज पनि शास्त्रोक्त प्रमाण कथा सहित कुरा गर्नेछु। यो भन्दा सजिलो सरल भगवान श्री महादेव को कृपा मिल्ने, भगवान श्री महादेवलाई प्रसन्न बनाउने अनि सारा अमंगल र कष्ट नाश हुने उपाय अरु के हुन सक्दछ र? श्री शिव महापुराणमा भएको जुन कथा रहेको छ, यो कथा हजुरहरूलाई श्रवण गराएर म बुझाउने पनि प्रयत्न गर्नेछु। हजुरहरू धेरैले प्रश्न पनि सोध्नु भएको छ, शिवरात्रिको दिनमा भगवान शिवजीलाई प्रसन्न बनाउनका लागि बत्ती बाल्दा कति सुते बत्ती बाल्नु पर्दछ भन्ने यो प्रश्न पनि रहेको छ। यो प्रश्नको उत्तर पनि यो भिडियोबाट पाउनुहुनेछ। अनि हामीले बत्ती त बाल्ने, कहाँ बाल्ने, के को अगाडि बाल्ने, कसरी बाल्ने, यो विधि, यो नियम, यो प्रक्रियाका बारेमा पनि चर्चा हुनेछ। देवी भागवतमा पनि भनिएको छ, फाल्गुने कृष्ण पक्षस्य या तिथिः स्यात् चतुर्दशी, तस्याम् या तामसी रात्रिः सोच्यते शिवरात्रिका। महाशिवरात्रि पर्व भनेको तपस्या अनि व्रत प्रधान उत्सव हो। हजुरहरूलाई अब शिवरात्रिमा दीपदान गर्नुको जुन महिमा रहेको छ, यसको कथा म हजुरहरूलाई श्रवण गराउँछु। किनभने अब बत्ती त हामीले बाल्छौँ, तर हामीले महिमा नै बुझेको छैन भने, अब बालेर हामीलाई श्रद्धा चाहिँ उत्पन्न भएन भने के भएर? तर महिमा श्रवण गर्दाखेरि श्रद्धा उत्पत्ति हुन्छ, भक्ति हामीमा बढेर जान्छ, अनि हामीले जुन पुण्य कर्म गर्दछौँ त्यसको पुरा फल हामीलाई मिल्दछ र भगवान सर्वसदा शिवजीले पनि कृपा आशीर्वाद प्रदान गर्नुहुन्छ। कथा हजुरहरूले श्रवण गर्नुहोला, म यो कथा यहाँ राख्दैछु। श्री शिव महापुराणको जुन रुद्र संहिताको सृष्टि खण्डमा रहेको कथा रहेको छ, यो जुन दीपदानको महिमा यहाँनिर वर्णन गरिएको छ। एकजना यज्ञ दत्त नाम गरेका ब्राह्मण हुनुहुँदो रहेछ, उहाँका एकजना गुणनिधि नाम गरेका छोरा रहेछन्। यी छोराले सम्पूर्ण शास्त्रहरूको अध्ययन त गरेका थिए, तर पछि गएर यिनी दुर्व्यसनमा फँसे। घरमा जे जे महत्त्वपूर्ण सामग्रीहरू थियो त्यो लिएर गएर जुवा तास खेल्न लागेछन्। ल हेर्नुहोस्, अब यज्ञ दत्तले लगाउने जुन सुनको औँठी अथवा महत्त्वपूर्ण जुन एउटा औँठी रहेछ, त्यो औँठी पनि लिएर गएर जुवामा हारेछन्। एक दिन यज्ञ दत्तले जसले त्यो औँठी जितेका थिए उसले हातमा लगाएको देखिसकेपछि, यो कहाँबाट ल्यायौ, मेरो औँठी हराएको थियो, तिमीले चोरेर ल्यायौ कि के हो भनेर यसरी भन्दाखेरि, ती जो सँगै जुवा खेल्थे उनका छोरासँग उनले सारा वृत्तान्त सबै बताए। होइन, तपाईँलाई अझै पनि थाहा छैन, तपाईँका छोराले त तपाईँका घरका महत्त्वपूर्ण सामग्रीहरू ल्याउँदै यहाँ जुवा खेलिरहेका छन्। आफ्ना छोराले के गर्दैछन्, कसो गर्दैछन्, अभिभावकलाई थाहा नहुने यस्तो कुरो हुन्छ भनेर उल्टै हप्काएछन्। यज्ञ दत्त अलिकति नाम चलेका थिए, अब शिर निहुरियो। घरमा आएर पत्नीलाई पनि हप्काएछन्, आजै म अब चाहिँ सम्पूर्ण तिमीहरूलाई त्यागेर म अर्कै विवाह गर्छु भनेर चाहिँ यसरी झ्वाकिएछन् र उनले विवाह पनि गरेछन्। यो कुरो गुणनिधिले थाहा पाएछन्, ओहो, मेरा कारणले गर्दा पिताजीले अर्को विवाह गर्नुभयो, मैले नगर्ने कर्म गरेछु, अब मैले के गर्ने, अब म कहाँ जाने। उनी घरलाई छोडेर निक्लिएछन्। को गुणनिधि भौतारिए जङ्गलमा पुगेछन् अनि भोक प्यासले पनि उनी पीडित भएछन्। अब के भयो त भन्दा, त्यही जङ्गलमा अब रात्रिकालीन समय रहेछ। रात्रिकालीन समयमा एकजना शिव भक्त, शिवजीको मन्दिर रहेछ छेउमा, त्यो मन्दिरमा बत्ती बाल्नका लागि, पूजा गर्नका लागि सपरिवार सहित गइरहेका रहेछन्। ती गुणनिधि नाम गरेका ब्राह्मणले देखे। संयोगवश त्यो दिन के रहेछ त भन्दा, शिवरात्रि परेको रहेछ। यहाँ यही कुरा बताइएको छ, शिवरात्रा मुपो सितः भनेर भनिएको छ। अब ती गुणनिधि जो ब्राह्मण थिए, यिनलाई अत्यन्त भोक लागेको थियो। यिनले यसो सोचे, अब म यहीँनिर रुँगेर बस्छु, जब यी भगवान्का भक्तले पूजा गरेर जान्छन् पक्कै पनि त्यहाँ नैवेद्य त चढाउँछन्, अब त्यो नैवेद्य म खान्छु अनि म भोक मेट्छु भनेर उनले त्यहाँ रुँगेर बसेछन्। अब शिव भक्तहरू आए, पूजा गरे, अरू पनि आए, धेरैजना आएछन्, रात्रिमा जागराम बसे, चाहिँ भजनहरू गाए। अब उनी भोकले पीडित भएका छन्, केही खान पाएका छैनन्। ल हेर्नुहोस् है,
एउटा व्रत जस्तो पनि भयो उनको। त्यही बसिरहे। अब उनले यसो विचार गरे, अब जान त यिनीहरू गएनन्, मन्दिरमै बसेका छन्, तर यिनीहरू त निदाउलान् नि त राति त कुनै न कुनै समयमा त निदाएको बेलामा म जान्छु र प्रसाद झिकेर खाएर मेरो पेट भर्छु भनेर उनले यो विचार गरेछन्। अब उनले यसरी रुँगेर बसिरहे। धेरै रात छिपिसकेपछि ती भक्तहरू भजन गाउँदा गाउँदै निदाएछन्। अनि निदाइसकेपछि ती गुणनिधि नाम गरेका ब्राह्मण मन्दिरभित्र गए। चढाएको जुन प्रसाद थियो त्यो प्रसाद उनले खोज्न लागे। दीप त बालिएको रहेछ, दियो त बालिएको रहेछ। भगवान् सम्बसदास शिवजीको अगाडि शिवलिङ्गमको जुन प्रतीक राखेको थियो त्यसको अगाडि तर मधुरो दियो रहेछ। आफूले उत्तरीय वस्त्र यस्तै वस्त्र लगाएका रहेछन्, त्यो आफूले निकालेर त्यसलाई च्याते र त्यसलाई फारेर चाहिँ त्यसलाई पुल्ठो जस्तो बनाएछन्। अनि बनाएर अब प्रसादी खोज्नका लागि उनले यो कार्य गरेका थिए, किनभने भोक लागेको थियो। अनि त्यो दियोमा त्यो आफ्नो उत्तरीय सल्काएछन् र सल्काएर झल्ल पारेर बाले। ल हेर्नुहोस् है, झल्ल अब बलो धेरै ठुलो बलिसकेपछि त अब उज्यालो भयो। उज्यालो भइसकेपछि उनले प्रसाद भेटाए। प्रसाद भेटाइसकेपछि त्यो प्रसाद लिए। अब फलफुलहरू थियो, के चढाएका थिए त्यो लिए र पोको पारेर अब म बाहिर गएर खान्छु भनेर हतार हतार बाहिर निक्लिने भएका सुतिरहेका एकजना भगवान्का भक्तलाई खुट्टाले लागेछ। ती भक्त बिउजिए। बिउजिने बित्तिकै चोरायो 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 भनेर सबैले कराएछन्। सबैले ती गुणनिधिलाई भेटाए, खेदाए, खेदाएपछि भेटाए अनि सबैले पिट्न लागेछन्। अरू जो ती गाउँका प्रमुख थिए ती प्रमुख पनि आएछन् र तिनले पिट्न लागेछन्। यसरी पिट्दा पिट्दै ती गुणनिधिको मृत्यु भयो। ल हेर्नुहोस् है, अब मृत्यु भइसकेपछि भगवान् सम्बसदा शिवजीका दूत पनि लिन आएछन् अनि यमराजका दूत पनि लिन आए। यमराजका दूतले लिएर जान लाग्दै थिए। भगवान् सम्बसदा शिवजीका दूत आएर, ए यी त हाम्रा भक्त हुन्, कहाँ लिएर जाँदैछौ भन्दा यमराजका दूतहरूले भने, होइन यो त महामूर्ख हो, ब्राह्मण भएर पनि आफ्नो कर्म छोडेको छ, यस्तो यस्तो दुर्व्यसनमा फँसेको थियो, यो जस्तो पापीहरू को हुन सक्दछ र भनिसकेपछि भगवान्का दूतहरूले भनेछन्, होइन यसले अन्तिममा मर्ने जुन समय थियो त्यो समयमा शिवरात्रिको दिनमा दीप दान गरेका छन्। के गरे त यिनले भन्दाखेरि त्यही आफ्नो उत्तरिया चाहिँ लिएर पुल्ठो जस्तो बनाएर बालेर झलल पारे। के भयो त भन्दा त्यो समयमा दीप त बालेको थियो। पतन्ति लिङ्ग शिरसि दीप छाया निवारिताः सचैलाञ्चलतो नेन दत्वा दीप दशाम निशिः भनेर यहाँ बताइएको छ। त्यतिखेर भगवान् शिवजीका सेवकहरूले भनेछन्, दियो त बालेका थिए ती भक्तहरूले तर मजाले बलेको थिएन, शिवलिङ्गम प्रष्ट रूपमा देखिएको पनि थिएन, त्यसैले उनले झलल पारेर दीप बाले हो। यही कारणले गर्दा उनका सारा पापहरू नाश भयो। अब यिनलाई हामी लिएर जान्छौँ भनेर लिएर गएछन्। पछि यिनी कलिङ्ग देशका राजा बनेका थिए भन्ने यो कथा रहेको छ। ल हेर्नुहोस्, त्यसैले दीपदानको धेरै ठुलो महत्त्व रहेको छ। शिवरात्रिको दिनमा हामीले अलिकति झलल हुने गरी शिवलिङ्गमका अगाडि अथवा भगवानको एउटा फोटाका अगाडि मात्रै भए पनि दीप बाल्न सकियो भने ओहो कति राम्रो हुन्छ, कति ठुलो महत्त्व रहेको रहेछ दीपदानको। ल हेर्नुहोस् त, त्यसैले अब कसरी दीप बाल्ने त भन्दा हजुरहरू मन्दिर जान सक्नुहुन्छ भने मन्दिरमा गएर शिवरात्रिको रातमा भगवान् शिवजीलाई सम्झिएर हजुरहरूले शिव मन्दिरमा दीप बालिदिन सक्नुहुन्छ। भएन भने घरमै भए पनि 16 सुते बत्ती हजुरहरूले भगवान् शिवजीलाई बाल्दै हुनुहुन्छ भने 11 सुते अथवा 16 सुते बाल्न सकिन्छ। हजुरहरू धेरैले अब पितृका लागि पनि भन्दै हुनुहुन्थ्यो, यदि पितृका लागि बाल्नुहुन्छ भने 16 सुते बत्तीको प्रयोग गर्नुहोला, भगवान् सम्बसदा शिवजीका लागि बाल्दै हुनुहुन्छ भने 11 सुते बत्तीको प्रयोग गर्नुहोला। चाहे हजुरहरू चाहिँ मन्दिरमा गएर बाले तापनि, चाहे हजुरहरूले घरमा बाले तापनि, हजुरहरूले अखण्ड रातभरि बलोस् तर बिगार नहोस् त्यस्तो आफूले स्थान बनाएर त्यस्तो ठाउँ बनाएर हजुरहरूले चाहिँ हो त्यसरी बत्ती बाल्नुहोला। बत्ती बाल्दा सिधै हामीले भुइँमा चाहिँ दियो राखेर बाल्न हुँदैन, थोरै टपरामा चामल राखेर अथवा हजुरहरूले गाईको गोबरमाथि पनि बाल्न सक्नुहुन्छ। विशेष चामल राखेर सजिलो यो हुन्छ, कुनै पनि प्लेटमाथि चामल राख्नुहोला अनि त्यसमाथि हजुरहरूले चाहिँ बत्ती राखेर भगवान् सम्बसदा शिवजीको शिवलिङ्ग राख्नु भएको छ भने त्यसको अगाडि अथवा फोटा राख्नु भएको छ भने त्यसको अगाडि पूर्वपट्टि फर्काएर हजुरहरूले पूर्वबाट पश्चिम फर्काएर फोटो राख्न सक्नुहुन्छ भगवान् शिवजीको, अथवा शिवलिङ्ग राख्दा जुन पानी बग्ने जुन निर्माल्य हुन्छ नि त्यो पानी बग्ने ठाउँ
यसो चुच्चो पारेको हजुरहरूले देख्नु भएको छ, त्यसलाई चाहिँ उत्तरपट्टि फर्काउने अनि हजुरहरूले त्यहीँनिर पूजा गर्न सक्नुहुन्छ। अब हजुरहरू धेरैले चाहिँ त्यहाँ नाग राखेर पूजा गर्नुहुन्छ कि अथवा नन्दी राखेर पूजा गर्नुपर्छ कि पर्दैन भन्ने हजुरहरूको यो प्रश्न पनि रहेको थियो। हजुरहरूले घरमा पूजा गर्दै हुनुहुन्छ भने सिर्फ शिवलिङ्गम मात्रै राखेर पूजा गर्न सक्नुहुन्छ। हजुरहरूले बाहिर मन्दिरतिर गर्दै हुनुहुन्छ कतै, अथवा हजुरहरू कतिले त घर बाहिर पनि स्थापना गरेर शिवजीको चाहिँ प्रतीक राख्नु भएको हुन्छ, त्यहाँ भए हजुरहरूले नन्दीको पनि चाहिँ राखेर प्रतीकै राखेर पूजा गर्न सक्नुहुन्छ। हामीले घरभित्र राख्दाखेरि चाहिँ हामीले मुखले मात्रै नन्दीको पूजा गर्ने, मुखले मात्रै भगवान् सर्वसदा शिवजीको चाहिँ गहना सर्पको हामीले पूजा गर्ने, जस्तै हजुरहरूले चाहिँ नन्दीको त पूजा गर्नै पर्छ चाहे घरभित्र राखे पनि घर बाहिर पनि, तर घरभित्र चाहिँ भर्सक नन्दीको प्रतीक नराख्नु भन्ने यो चाहिँ प्रचलन पनि रहेको छ। अब त्यसैले घरभित्र चाहिँ हामीले शिवलिङ्ग मात्रै राख्ने, हजुरहरूले बुझ्नुभयो होला नि, प्रष्ट रूपमा शिवलिङ्ग मात्रै राख्ने अनि पूजा गर्दाखेरि चाहिँ अनि नन्दीको पनि पूजा गर्ने, नाम उच्चारण गरेर क्या छेउमै, अनि नागको पनि पूजा गर्ने, अनि भगवान् सामसदा शिवजीका गणहरूको पूजा गर्ने, पार्वती सहित भएका सामसदा शिवजी सम्झिएर पूजा गर्ने अनि बत्ती बालिदिने। यसरी बत्ती बालिदिनु भयो भने भगवान् शिवजी अत्यन्त प्रसन्न बन्नुहुन्छ र उहाँको कृपा आशीर्वाद अवश्य पनि मिल्दछ। त्यसैले हजुरहरूले अब कति कुन समयमा बत्ती बाल्ने त, कतिखेर बत्ती बाल्ने त, हजुरहरूको यो जिज्ञासा पनि रहेको थियो। चारै प्रहरमा हजुरहरूले बत्ती बाल्दा धेरै राम्रो। प्रदोष काल भनेको साँझको समय, जस्तै 6 बजीदेखि 9 बजीसम्मको समयलाई प्रदोष काल भनिन्छ। त्यसैले हजुरहरूले बेलुकाको 6 बजीतिरै यसरी पूजा गरेर बत्ती बालिदिन सक्नुहुन्छ। त्यो बत्ती भोलि बिहानसम्म बलोस्, अनि हजुरहरूले अब व्रत बस्नु भएको छ भने अथवा छैन भने पनि हजुरहरूले चाहिँ भर्सक बत्ती बालिसकेपछि अब के छ र व्रतै बसे भइगयो नि, अनि भोलिपल्ट जब उज्यालो हुन्छ अनि उज्यालो भइसकेपछि भगवान् शिवजीको फेरि यसो पूजा गरेर अनि त्यहाँ भएका नैवेद्यहरू चाहिँ आफूले बाँडिदिन सक्नुहुन्छ अरूहरूलाई, होइन, यसो दान दक्षिणाहरू दिन सक्नुहुन्छ। त्यहाँ भएका केही चाहिँ फल जुन फुलहरू रहेका छन् ती फुलहरूलाई सेलाइदिन सक्नुहुन्छ। बत्ती बलिरहोस्, त्यो तेल सकिन्जेलसम्म बलिरहोस्, हजुरहरूले यति गर्नुभयो भने अवश्य धेरै राम्रो हुन्छ। गरिब दिन दुखी असहायहरूलाई, जस्तै कतै मन्दिरमा जानुहुन्छ भिखारीहरू बसेका छन् भने धेरै नसके तापनि 2-4 जनालाई मात्रै भए पनि यसो 5-10 रुपियाँ यसो दान दिउँ, दक्षिणा दिउँ र हामीले बत्ती बालौँ, र बत्ती बालिसकेपछि हजुरहरूले थोरै केही दान दक्षिणाहरू चाहिँ दिनुभयो भने अवश्य त्यसको पूर्ण फल हजुरहरूलाई मिल्नेछ र भगवान् शिवजी अत्यन्त प्रसन्न बन्नुहुनेछ। भगवान्लाई के र आफूले जे छ नि केही भएन भने हजुरहरूले चाहिँ चारै प्रहरमा बिल्वपत्र मात्रै ल्याएर पूजा गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ। व्याधाको कथा प्रसङ्ग छ, त्यो कथा प्रसङ्ग अर्को भिडियोमा हजुरहरू समक्षमा राखिन्छ, त्यहाँबाट पनि हजुरहरूले बुझ्नुहुनेछ। यो छोटो प्रसङ्ग सहित सबैलाई राम्रो होस् भन्दै म टिका पौडेल बिदा चाहन्छु।